बिम्ब प्रतिबिम्ब। तृष्णाको आयाम र गति अन्दाज गर्न सकिन्न, कहिले कहाँ के हुन्छ क्षति अन्दाज गर्न सकिन्न। तृष्णाको आयाम र गति अन्दाज गर्न सकिन्न, कहिले कहाँ के हुन्छ क्षति अन्दाज गर्न सकिन्न। न मन हुन्छ न मस्तिष्क हुन्छ युद्धको मैदानमा, न मन हुन्छ न मस्तिष्क हुन्छ युद्धको मैदानमा। के कति हुने हो हताहती अन्दाज गर्न सकिन्न, के कति हुने हो हताहती अन्दाज गर्न सकिन्न। यो अन्दाजै गर्न नसकिने विषयको उठान गर्नुभएको छ वरिष्ठ मुक्तकार रुद्र गेवालीजीले। रुद्र गेवालीजीका यिनै चोटिला पोटिला र बान्किला मुक्तक हरफबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका छौँ। यो चिसो चिसो अनि छिपिँदो छिपिँदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछु। किन्तु परन्तु अथवा अनि हुन सक्छ, कसरी कहाँ किन शोधनी हुन सक्छ। किन्तु परन्तु अथवा अनि हुन सक्छ, कसरी कहाँ किन शोधनी हुन सक्छ। जान्छु भन्यौ तिमीले हुन्छ भने मैले, जान्छु भन्यौ तिमीले पनि हुन्छ भने मैले। जानुको मतलब त जे पनि हुन सक्छ, जानुको मतलब त जे पनि हुन सक्छ। सायद हुन सक्छ होला रुद्र गेवालीजीका चोटिला पोटिला र बान्किला मुक्तक संसारबाट सर्लक्कै उब्काएर बोलिराखेका छौँ। उहाँका मुक्तक पढ्दै जाँदाखेरि मुख मिठ्याउन पनि मन लाग्छ। कहिले उठ भन्छ, कहिले बस गराउँछ, कहिले निरस अनि कहिले सरस गराउँछ। कहिले उठ भन्छ, कहिले बस गराउँछ, कहिले निरस र कहिले सरस गराउँछ। नसकिने रहेछ हजुर निष्ठुर समयसँग, नसकिने रहेछ हजुर निष्ठुर समयसँग पनि। आज हुँदैन भन्यो भोलि हस गराउँछ, आज त हुँदैन भन्यो भोलि हस गराउँछ। हामीले पनि हस भनिराखेका छौँ। यस्तै मुक्तकहरू निरन्तर आइराखुन् भन्ने आग्रह कार्यक्रम बिम्ब प्रतिबिम्बको पनि छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उब्काएर साभार बोल्छौँ। कहिले जिन्दगीमा दन्त्यकथाको नायक बन्नुपर्छ, कहिले काहीँ बिना कसुर र तालको गायक बन्नुपर्छ। कहिले जिन्दगीमा दन्त्यकथाको नायक बन्नुपर्छ, कहिले काहीँ बिना सुर र तालको गायक बन्नुपर्छ। एउटै पहिचानले बाँच्न कठिन हुने रहेछ दुनियाँमा, एउटै पहिचानले त बाँच्न पनि कठिन हुने रहेछ दुनियाँमा। कुनै समय त हास्यको पात्र बन्न लायक हुनुपर्छ, कुनै समय त हास्यको पात्र बन्न लायक हुनुपर्छ। यी बान्किला मुक्तक हुन् प्रमोद भट्टराई प्रतीकजीका। उहाँको रस्ती बस्ती भनेको सुनसरी, अहिले भने भक्तपुर भनेर उहाँले उल्लेख गर्नुभएको छ मुक्तक संसारमा। मुक्तकार प्रतीकजीका प्रतीकात्मक मुक्तकहरू सरसर्ती बोल्दै जान्छु ल। सम्पत्तिको मोहभन्दा सन्तुष्टिले रमाउन सके पो राम्रो, सेवाको लालच त्यागेर सद्भाव कमाउन सके पो राम्रो। सम्पत्तिको मोहभन्दा सन्तुष्टिले रमाउन सके पो राम्रो, सेवाको लालच त्यागेर सद्भाव कमाउन सके पो राम्रो। मनलाई ढाडस मात्रै त हो नि मृत्यु पश्चात स्वर्गको बास, मनलाई ढाडस मात्रै त हो नि मृत्यु पश्चात स्वर्गको बास। बाँचुन्जेल धरतीमै स्वर्गको आसन जमाउन सके पो राम्रो, बाँचुन्जेल यही धरतीमा स्वर्गको आसन जमाउन सके पो राम्रो। आहा, क्या राम्रो हुन्थ्यो नि है प्रतीकजी त्यसो गर्न सके त। अर्को मुक्तक छ उहाँको। जिन्दगी बाँच्न नजान्दा हरेक पल हार्ने गर्दछ, एउटै मन कहिले यता कहिले उता सार्ने गर्दछ। जिन्दगी बाँच्न नजान्दा हरेक पल सार्ने गर्दछ, एउटै मन कहिले यता कहिले उता सार्ने गर्दछ। जीवन कुर्नु श्रद्धाञ्जली नपाउन्जेल मात्रै रहेछ, जीवन कुर्नु त श्रद्धाञ्जली नपाउन्जेल मात्रै रहेछ। तैपनि बाँच्नुको लालचले काललाई टार्ने गर्दछ, तैपनि बाँच्नुको लालचले काललाई टार्ने गर्दछ। हो त प्रतीकजी शाश्वत सत्य लेख्नु भएको छ। कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक तपाईँका बान्किला मुक्तक मुख मिठाई मिठाई बोल्न पायौँ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। जसले जे गर्न सक्छ त्यही गर्छ, गर्न दिनुहोस्। रिस गर्नेले रिसैले मरोस् हजुर, मर्न दिनुहोस्। जसले जे सक्छ त्यही गर्छ, गर्न दिनुहोस्। रिस गर्ने रिसैले मरोस् हजुर, मर्न दिनुहोस्। कुहिएको फलले सुगन्ध छर्छ र महोदय,
कुहिएको त्यो फलले सुगन्ध छर्छ र भन्या महोदय। नरोक्नुस् कति छर्छ सुगन्ध छर्न दिनुहोस्, नरोक्नुस् कति छर्छ सुगन्ध छर्न दिनुहोस्। आहा, मुक्तक होस् त यस्तो। सरू बस्नेत उहाँको रस्ती बस्ती भनेको निजगढ बारा। उहाँले पनि मुक्तक संसारमा निकै बान्किला मुक्तक पोस्ट गरिराख्नुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ। वचन प्रहार गर्नेलाई घाती भन्न मन लाग्छ, जे भन्न मन लाग्छ नि राति भन्न मन लाग्छ। वचन प्रहार गर्नेलाई घाती भन्न मन लाग्छ, जे भन्न मन लाग्छ नि राति भन्न मन लाग्छ। कुनै कुनै फुल हुन्छन् जहाँ सुगन्ध बिनाका, कुनै कुनै फुल हुन्छन् जहाँ सुगन्ध बिनाका। बासना नदिने फुललाई पाती भन्न मन लाग्छ, बासना नदिने फुललाई त पाती भन्न मन लाग्छ। मुटु मागे आफैलाई चाहिन्छ भन्यौ दिन सकेनौ, केही मागे जस्तो गरी ठाउँ खोजे सम्झिन सकेनौ। मुटु मागे आफैलाई चाहिन्छ भन्यौ दिन सकेनौ, केही मागे जस्तो गरी ठाउँ खोजे सम्झिन सकेनौ। ए लाटा मन पो जाँचेकी हुँ मैले तिमी के भन्छौ, ए लाटा मन पो जाँचेकी हुँ मैले तिमी के भन्छौ। यदि माया नै थियो भने मन पढ्न किन सकेनौ, यदि माया नै थियो भने यो मन पढ्न किन सकेनौ। यस्ता अहम प्रश्नहरू यति घुमाउरो पाराले पनि सोध्न सकिन्छ। सरू बस्नेतजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। गरिबको जिन्दगी आखिर कसरी चल्छ, पाइला पाइलामा लाग्छ भिर कसरी चल्छ। गरिबको जिन्दगी आखिर कसरी चल्छ, पाइला पाइलामा लाग्छ भिर कसरी चल्छ। महँगीले आकाश छोएको बजार छ यहाँ, महँगीले आकाश छोएको बजार छ यहाँ। न छ कुनै व्यापार न त जागिर कसरी चल्छ, न छ कुनै व्यापार न त जागिर कसरी चल्छ। खै कसरी चल्छ कसरी चल्छ। पुष्पचयडा छेत्रीजी, उहाँको रस्ती बस्ती धनगढी कैलाली हो। उहाँ पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ। खेतबारी बाँझो राखेर कता जाँदैछौ, गाउँ सहरबाट भागेर कता जाँदैछौ। खेतीबारी बाँझो राखेर कता जाँदैछौ, गाउँ सहरबाट भागेर कता जाँदैछौ। पढे लेखेको विद्वान नौजवानहरू तिमी, पढे लेखेका विद्वान नौजवानहरू तिमी। आकाशको बाटो ताकेर कता जाँदैछौ, आकाशको बाटो ताकेर कता जाँदैछौ। यो वैदेशिक रोजगारीको कुराको उठान गर्नुभएको हो जस्तो लाग्छ पुष्पजीले। पुष्पजीको अर्को मुक्तक यस्तो छ। सानो छँदा हामीले दुःख पाएको याद छ, एक छाक भोकै एक छाक खाएको याद छ। सानो छँदा हामीले दुःख पाएको याद छ, एक छाक भोकै एक छाक खाएको याद छ। पढाउन लेखाउन हुर्काउन हामीलाई बाले, पढाउन लेखाउन र हुर्काउन हामीलाई बाले। परदेशमा रगत पसिना बगाएको याद छ, परदेशमा रगत पसिना बगाएको याद छ। आफ्ना सन्तानहरूले आफन्तलाई यसरी पनि सम्झिने सन्तान पनि रहेछन् है यो जुगमा। तपाईको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। मकै भटमास पटुकीमा बोकी पुल्टो सजाएर, रोपौँला धान छुपु छुपु बेठी बाजा बजाएर। मकै भटमास पटुकीमा बोकी पुल्टो सजाएर, रोपौँला धान छुपु छुपु बेठी बाजा बजाएर। चौतारीमा साँझ पख मैजारोको थकाइ मार्दै, चौतारीमा साँझ पख मैजारोको थकाइ मार्दै। तिमी मेरो दिलको राजा भन्न मन छ लजाएर, तिमी मेरो दिलको राजा भन्न मन छ लजाएर। यस्तो मुक्तकिलो मन गर्नुभएको छ प्रभा पोखरेलजीले। उहाँको रस्ती बस्ती भक्तपुर। उहाँ पनि निकै बान्किला मुक्तक टाँसिराख्नुहुन्छ मुक्तक संसारमा। उहाँको अर्को मुक्तक यस्तो छ। एक्ली आमा हरपल निराश डाली डाली धाउँछ चरी, पाकेपछि मात्रै काफल बा आउने थाहा पाउँछ चरी। एक्ली आमा हरपल निराश डाली डाली धाउँछ चरी, पाकेपछि मात्रै काफल बा आउने थाहा पाउँछ चरी। हिमाल पहाड नदी नाला पाखा अनि पखेरीमा, हिमाल पहाड नदी नाला पाखा अनि पखेरीमा। फर्की आउने सन्देश छर्दै काफल पाक्यो गाउँछ चरी, फर्की आउने सन्देश छर्दै काफल पाक्यो गाउँछ चरी। सँगै जिउने सँगै मर्ने भन्नेले नै साथ छोडे पनि, गोरेटोमा सँगै हिँडी दो बाटोमा पाइला मोडे पनि। सँगै जिउने सँगै मर्ने भन्नेले नै साथ छोडे पनि, गोरेटोमा सँगै हिँडी दो बाटोमा पाइला मोडे पनि। मिल्छ भने कुनै राति आइदेऊ प्रिय सपनीमा, मिल्छ भने कुनै राति आइदेऊ प्रिय सपनीमा। देवी देवता साक्षी राखी खाको कसम तोडे पनि, देवी देवता साक्षी राखी खाको कसम तोडे पनि।
यतिन्जेलको मुक्तकिलो बसाइमा प्रभा पोखरेलजीका चोटिला पोटिला र बानकिला मुक्तक जस्ताको तस्तै बोल्दै थियौँ। उहाँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। सबैको जीवन कालसँग ठोकिनेछ एक दिन, चलिरहेको धड्कन पनि रोकिनेछ एक दिन। सबैको जीवन कालसँग ठोकिनेछ एक दिन, चलिरहेको धड्कन पनि रोकिनेछ एक दिन। केलाई चाहियो करोडौँ धन मर्नै पर्छ आखिर, केलाई चाहियो करोडौँ धन मर्नै पर्छ आखिर। छातीमाथि मानो चामल पोकिनेछ एक दिन, छातीमाथि मानो चामल पोकिनेछ एक दिन। यो अहम सत्य लेख्नु भएको छ महेश विष्टजीले। उहाँको घरदेशको रस्ती बस्ती भनेको खोटाङ, अहिले भने दक्षिण कोरियादेखि यी बानकिला मुक्तक संसारमा टाँच्नु भएको हो। महेशजीको अर्को मुक्तक यस्तो छ। न आकर्षक रूप न धेरै नै धन हेरिन्छ प्यारमा, हेरिन्छ त केवल चोखो मन हेरिन्छ प्यारमा। न आकर्षक रूप न धेरै धन हेरिन्छ प्यारमा, हेरिन्छ त केवल चोखो मन हेरिन्छ प्यारमा। यी सबै कुरा त भनाइ र सुनुवाइमै सीमित हुन्छन्, यी सबै कुरा त भनाइ र सुनाइमै सीमित हुन्छन्। वास्तवमा सफलताको गगन हेरिन्छ प्यारमा, वास्तवमा सफलताको गगन हेरिन्छ प्यारमा। महेशजी निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ। अब तपाईँको अर्को मुक्तक यस्तो छ। न घाम फरक छ न जुन फरक छ मान्छेलाई, न अङ्ग फरक छ न खुन फरक छ मान्छेलाई। न घाम फरक छ न जुन फरक छ मान्छेलाई, न अङ्ग फरक छ न खुन फरक छ मान्छेलाई। कसरी फरक भयो जात लाउँछ उस्तै खान्छ उस्तै, कसरी फरक भयो जात लाउँछ उस्तै खान्छ उस्तै। न सुन फरक छ न नुन फरक छ मान्छेलाई, न त सुन फरक छ न त नुन फरक छ मान्छेलाई। हरेकको स्वाद आफ्नै हुन्छ भन्ने सन्देश महेश विष्टजीले व्यक्त गर्नुभएको छ। महेशजी निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हुँदा धन मान पद र प्रतिष्ठा त्यही मान्छे खास हुन्छ, अरूको पनि आफ्ना बन्दै उसकै वरिपरि बास हुन्छ। हुँदा धन मान पद र प्रतिष्ठा त्यही मान्छे खास हुन्छ, अरूको पनि आफ्नै बन्दै उसैको वरिपरि बास हुन्छ। निरीह एक्लो र उपेक्षित बन्छ जब छुट्छ सबै कुरा, निरीह एक्लो र उपेक्षित बन्छ जब छुट्छ सबै कुरा। दिने बाँड्ने हातलाई पनि त्यति बेला केही आश हुन्छ, दिने र बाँड्ने हातलाई पनि त्यति बेला केही आश हुन्छ नि है। वेदकुमारी नेउपाने उहाँको घरदेशको रस्ती बस्ती गोर्खा, थाथलो गोर्खा हो। अहिले भने सात सीमा पारी अमेरिकादेखि नै मुक्तक संसारमा यी बानकिला मुक्तक टाँच्नु भएको हो उहाँले। उहाँको अर्को मुक्तक यस्तो छ। दियो जसले धोका उसकै सामु आँसु झारेर नरुनु, दुख्दैन उसलाई मुटुमा भक्कानो पारेर नरुनु। दियो जसले धोका उसकै सामु आँसु झारेर नरुनु, दुख्दैन उसलाई मुटुमा भक्कानो पारेर नरुनु। चिन्ता र पीरले तिमीलाई पोल्छ उसलाई के हुन्छ, पीर चिन्ताले त तिमीलाई पोल्ला उसलाई के हुन्छ। हाँसेर बाँच्नु कोमल त्यो मनलाई मारेर नरुनु, हाँसेर बाँच्नु कोमल त्यो मनलाई मारेर नरुनु। यो बानकिलो मुक्तकको लागि वेदकुमारी नेउपानेजीलाई कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। निर्जन बस्तीको बास समय भो उदास, निर्जन बस्तीको बास समय भो उदास। अहिले छु त केवल यादहरूकै यादमा म छु, अहिले छु त केवल यादहरूकै यादमा म छु। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरङ्गमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँच्नुभएका चोटिला पोटिला र बानकिला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्दैछौँ। वचनको बाण कस्तो लाग्नेलाई थाहा होला, दुःख पर्दा भिख कस्तो माग्नेलाई थाहा होला। वचनको बाण कस्तो लाग्नेलाई थाहा होला, दुःख पर्दा भिख कस्तो माग्नेलाई थाहा होला। पाखुरी नै सुर्किएर चर्को चर्को डाँको गराएर
पाखुरी नै सुर्किएर चर्को डाँको गराएर आवेगमा रिस कस्तो जाग्नेलाई थाहा होला, आवेगमा रिस कस्तो जाग्नेलाई थाहा होला। खै कस्तो हो अनन्त घिमिरेजी। उहाँको रस्ती बस्ती भनेको करापुटार लमजुङ हो। उहाँ पनि मुक्तक संसारमा यस्तै बान्किला मुक्तक टाँसिराख्नुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ, कुहिरोको कौवा बनाई नचायो नि जिन्दगीले, हाँसो रोदन सुख दुःख रचायो नि जिन्दगीले। कुहिरोको कौवा बनाई नचायो नि जिन्दगीले, हाँसो रोदन सुख दुःख रचायो नि जिन्दगीले। सोचे जस्तो कहाँ हुनु भोग्नै पर्ने लेख्या कुरा, सोचे जस्तो कहाँ हुनु भोग्नै पर्ने लेख्या कुरा। जीवन के हो मरण के हो जचायो नि जिन्दगीले, जीवन के हो मरण के हो जचायो नि जिन्दगीले। जिन्दगीले यस्तै पाठ सिकाउँछ अनन्त घिमिरेजी। अनन्तजीको अर्को मुक्तक यस्तो छ, अल्नाएका बस्तीतिर नुनको चाह होला, लेखिएका गीत गजल धुनको चाह होला। अल्नाएका बस्तीतिर नुनको चाह होला, लेखिएका गीत गजल धुनको चाह होला। एउटा चाह नभएको को नै छ र यहाँ, एउटा चाह नभएको को नै छ र यहाँ। उसै गरी औँसी रातलाई जुनको चाह होला, उसै गरी औँसी रातलाई जुनको चाह होला। आहा, होला नि त है अनन्त घिमिरेजी। करापुटार लमजुङदेखि यी बान्किला मुक्तक पठाउनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। मुटु फुटेर श्वास छुट्यो परदेशमा, सधैँका लागि नाता टुट्यो परदेशमा। मुटु फुटेर श्वास छुट्यो परदेशमा, सधैँका लागि नाता टुट्यो परदेशमा। जिन्दगीमा खुसीका थुम्का थुम्की चढ्ने, यही जिन्दगीमा खुसीका थुम्का थुम्की चढ्ने। सपनाहरू नमजाले छुट्यो परदेशमा, सपनाहरू नमजाले छुट्यो परदेशमा। ओहो, यस्तो पो भयो है राजलिम्बू परिवेशजी। उहाँको घरदेशको रस्ती बस्ती धनकुटा, अहिले भने प्रवासबाट भनेर लेख्नुभएको छ। प्रवास कुन देश हो कुन्नी त्यो पनि उल्लेख गर्नुभएको भए हामीले पनि थाहा पाउँथ्यौँ नि है। परिवेशजीको अर्को मुक्तक यस्तो छ, बगेको खोली कहाँ फर्किएको छ र, सुखको जिन्दगी कहाँ चर्किएको छ र। बगेको खोली कहाँ फर्किएको छ र, सुखको जिन्दगी कहाँ चर्किएको छ र। गरिबको जिन्दगीलाई निहाली हेर्नुहोस् त, गरिबको जिन्दगीलाई निहाली हेर्नुहोस् त। उनीहरूको जति आँसु कहाँ दर्किएको छ र, उनीहरूको जति आँसु त कहाँ दर्किएको छ र। तिमीलाई भेट्न भनी सयौँ खोलीहरू तर्दै आएँ, तिता मिठा कुरा गर्न तिम्रै छेउ सर्दै आएँ। तिमीलाई भेट्न भनी सयौँ खोलीहरू तर्दै आएँ, तिता मिठा कुरा गर्न तिम्रै छेउ सर्दै आएँ। मेरो मनको चोखो माया तिम्रो दिलमा सारौँ भने, मेरो मनको चोखो माया तिम्रो दिलमा सारौँ भने। अन्जुली भरि तिमीलाई दिने चोखो माया गर्दै आएँ, अन्जुली भरि तिमीलाई दिने चोखो माया गर्दै आएँ। आहा, राजलिम्बूजी कति बान्किला मुक्तक लेख्नुभयो। सातसीमा पारी प्रवास भन्नुभएको छ, कुन देश हो त्यो पनि उल्लेख गर्नुभएको भए हुन्थ्यो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। खुसी त्यसै दिन छोडे रुँदै आमाको काखमा झरेको थिएँ, खुसी त्यस दिन पाएँ दुनियाँ रुँदा म चितामा परेको थिएँ। खुसी त्यसै दिन छोडेँ रुँदै आमाको काखमा झरेको थिएँ, खुसी त्यस दिन पाएँ दुनियाँ रुँदा म चितामा परेको थिएँ। दुःख लुकाएर पनि खुसी र आनन्दले रमाएको संसारमा, दुःख लुकाएर पनि खुसी र आनन्दले रमाएको संसारमा। खुसी र आनन्द खोज्न दुःखको भारी बोक्ने गरेको थिएँ, खुसी र आनन्द खोज्न दुःखको भारी बोक्ने गरेको थिएँ। यो कहरको कुरा लेख्नुभएको छ बलराम पाण्डेजीले। उहाँको रस्ती बस्ती भनेको कञ्चनपुर हो। पाण्डेजीको अर्को मुक्तक यस्तो छ, अनुमानित सयौँ जुनी पाउने आशै छैन, विश्वासिलो सम्बन्ध राख्ने खै खासै छैन। अनुमानित सयौँ जुनी पाउने आशै छैन, विश्वासिलो सम्बन्ध राख्ने खै खासै छैन। हजारौँ जुनी सयौँ अनि एक जुनी भन्नेले, हजारौँ जुनी सयौँ अनि एक जुनी भन्नेले अन्त्यमा छुट्टिना साथमा कहिल्यै बासै छैन, अन्त्यमा छुट्टिना साथमा कहिल्यै बासै छैन। जुनी जुनी बिताउन भगवान भाक्यौ हजुर, जिन्दगीको सुरुमै असाध्यै थाक्यौ हजुर। जुनी जुनी बिताउन भगवान भाक्यौ हजुर, जिन्दगी सुरुमै असाध्यै थाक्यौ हजुर। हर कसम त मुटुमा बिज्ने काँडा बनेपछि, हर कसम त मुटुमा बिज्ने काँडा बनेपछि पीडा बल्झी एक अर्कालाई ताक्यौ हजुर, पीडा बल्झी एक अर्कालाई ताक्यौ हजुर।
पाण्डेजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। चिन्न सकिन्न, बुझ्न सकिन्न स्वार्थी जनको मन, जान्न सकिन्न, बोल्न सकिन्न प्रति जग्गाको वन। चिन्न सकिन्न, बुझ्न सकिन्न स्वार्थी जनको मन, जान्न सकिन्न, बोल्न सकिन्न प्रति जग्गाको वन। ठुलो कुरा बुझ्न खोज्नेहरूले झुपडी निहाल्छन्, ठुलो कुरा बुझ्न खोज्नेहरूले झुपडी निहाल्छन्। घात गर्नेलाई स्वागत गर्न लाचार छ यो जीवन, घात गर्नेलाई स्वागत गर्न लाचार छ यो जीवन। आहा, मोहन आचार्य जलद, उहाँको रस्ती बस्ती नेपाल नवल परासी हो जस्तो लाग्छ। अहिले भने सात सीमा पारी बेलायतदेखि यी बान्किला मुक्तक संसारमा टाँच्नु भएको थियो। तिनै बान्किला मुक्तकहरू सर्लक्कै उक्काएर बोल्दैछौँ। आफ्नै नजिकका दुश्मन हुन्छन् पराई त पराई भए, चोखो माया झुटो खनाई बुन्छन् भनाई त भनाई रहे। आफ्नै नजिकका दुश्मन हुन्छन् पराई त पराई भए, चोखो माया झुटो खनाई बुन्छन् भनाई त भनाई रहे। निर्मल हुन्न मान्छेको मन अप्सराहरू यसै भन्थे सुन्थे, निर्मल हुन्न मान्छेको मन अप्सराहरू यसै भन्थे सुन्थे। आखिर भए तिनै मलामी जन्ती तुलाई त भुलाइ गए, आखिर भए तिनै मलामी जन्ती तुलाई त भुलाइ भए। मिठो यो सपना बोकेर आयौ, कठोर छ समाज थाहा पायौ। मिठो यो सपना बोकेर आयौ, कठोर छ समाज थाहा पायौ। भन्दै थियो जरल्दे सत्य कुरा, भन्दै थियो नि जरल्दे सत्य कुरा। इन्द्रेणीसँग कुन कुराले धायौ, यो इन्द्रेणीसँग खै कुन कुराले धायौ, खै कुन कुराले धाएको हो कुन्नी। मोहन आचार्य जलदजी बेलायतदेखि हामीलाई सम्झिनुभयो, कार्यक्रम बिम्ब प्रतिबिम्बलाई सम्झिनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। साह्रै मिठा मुक्तकभित्र हराउने मन छ, भावनाको मैदान सबै चराउने मन छ। साह्रै मिठा मुक्तकभित्र हराउने मन छ, भावनाको मैदान सबै चराउने मन छ। हरियाली दुबो जस्तै मौलाएका घाँस, हरियाली दुबो जस्तै मौलाएका घाँस। तृण तृण टिपी डोको भराउने मन छ, तृण तृण टिपी डोको भराउने मन छ। आहा, यस्तो मन पाल्नु भएको छ रामजी लामिछानेजीले। उहाँको घर देशको रस्ती बस्ती उहाँले उल्लेख गर्नुभएको छैन, पोखरा हो कि जस्तो लागेको छ। अर्को मुक्तक यस्तो छ उहाँको, प्यारो मान्छे हृदयमा लुकाएर राख, चिसो हुँदा दाग लाग्ला सुकाएर राख। प्यारो मान्छे हृदयमा लुकाएर राख, चिसो हुँदा दाग लाग्ला सुकाएर राख। पट्याएर राम्रोसँग नखुम्चने गरी, पट्याएर राम्रोसँग नखुम्चने गरी। अन्तर्मनमा प्रेमिलता फुकाएर राख, अन्तर्मनमा प्रेमिलता फुकाएर राख। आहा, रामजी लामिछानेजी, तपाईँका चोटिला पोटिला र बान्किला मुक्तक पहिलोपटक हामीले मुख मिठाई मिठाई बोल्न पायौँ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। एउटा गरिब दुखी हुँदा अर्को गरिब हेरी बस्छ, के दिउँ म यो दुखीलाई भन्ने मनमा केरी बस्छ। एउटा गरिब दुखी हुँदा अर्को गरिब हेरी बस्छ, के दिउँ म यो दुखीलाई भन्ने मनमा केरी बस्छ। मानसिकता दरिद्रती धनी मानी भनिनेहरू, मानसिकता दरिद्रती धनी मानी भनिनेहरू। अराउँछन् तुच्छ काम बिचरा त्यो टेरी बस्छ, अराउँछन् तुच्छ काम बिचरा त्यो टेरी बस्छ। ओहो, यसो पो है जीविका अश्रु, उहाँको रस्ती बस्ती गान्तोक सिक्किम। उहाँ पनि मुक्तक संसारमा यस्तै चोटिला पोटिला र बान्किला मुक्तक पोस्ट गरिराख्नुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ, हरेक मानिसको भित्र सौन्दर्यको खानी हुन्छ, आफ्नो मनको निष्कर्ष आफ्नै मनोमानी हुन्छ। हरेक मानिसको भित्र सौन्दर्यको खानी हुन्छ, आफ्नै मनको निष्कर्ष आफ्नै मनोमानी हुन्छ। तर मान्छे अहमताले धरातलमा पछारिन्छ, तर मान्छे अहमताले धरातलमा पछारिन्छ। अक्सर यस्ता गल्तीहरू प्राय जानी जानी हुन्छ, अक्सर यस्ता गल्तीहरू प्राय जानी जानी हुन्छ। जीविका अश्रुजी, अब धुनलाई जोडौँ है। नझुकाऊ भो तिम्रो त्यो शिर हेर्न सक्दैनौ, गलत काम सिकाउँछौ भो टेर्न सक्दैनौ। नझुकाऊ भो तिम्रो त्यो शिर हेर्न सक्दैनौ, गलत काम सिकाउँछौ भो टेर्न सक्दैनौ। मनोमानी गर्दै हिँड्ने तिम्रा खराब बानी, मनोमानी गर्दै हिँड्ने तिम्रा खराब बानी। हटाऊ तिमी विचार हामी फेर्न सक्दैनौ, हटाऊ तिमी विचार हामी फेर्न सक्दैनौ।
जीविका अश्रुजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँलाई मुक्तकिलो बधाई र शुभकामना कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट। त्यसो त कार्यक्रम बिम्ब प्रतिबिम्बको समय पनि घर्किसकेको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले चोटिला पोटिला र बान्किला मुक्तकहरू पठाउनु भएको थियो। तिनै मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्यौँ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा जे जति मुक्तकारहरूका चोटिला पोटिला र बान्किला मुक्तकहरू हामीले बोल्यौँ सबैप्रति मुक्तकिलो बधाई र शुभकामना भन्दै आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि ओजेलिन्छु। हवस् त, नमस्कार, शुभरात्रि।